नमस्ते साथीहरू, यहाँहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी नेपालको संविधान भाग 3 मौलिक हक र कर्तव्यको बारेमा छलफल गर्न गइरहेका छौं। यसभन्दा अगाडि पनि मैले नेपालको संविधानको भाग 1 प्रस्तावना र प्रारम्भिक भाग 2 नागरिकता सम्बन्धी भिडियो बनाएर मेरो युट्युब च्यानलमा राखिसकेको छु, तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुन्छ। साथै मैले मौलिक हक भनेको के हो भन्ने विषयमा पनि भनेको के हो श्रृंखलामा एउटा भिडियो बनाएर मेरो युट्युब च्यानलमा अपलोड गरिसकेको छु। तपाईले त्यहाँबाट मौलिक हकको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। आज हामी नेपालको संविधान भाग 3 मा व्यवस्था भएका मौलिक हक र कर्तव्यको सम्बन्धमा प्रत्येक धाराहरूको छलफल गर्नेछौँ। त्यहाँबाट सोध्न सकिने वस्तुगत प्रश्न र विषयगत प्रश्नको बारेमा पनि मैले तपाईहरुलाई जानकारी गराउने प्रयत्न गर्नेछु। सबैभन्दा पहिला हामीले मौलिक हक भनेको के हो भन्ने विषय बुझ्नुपर्छ। मौलिक हक भनेको त्यस्ता हकहरू हुन् जसलाई राज्यले सुनिश्चित गरेको हुन्छ संविधानमा उल्लेख गरेर। मौलिक हकहरू राज्यको क्षमता अनुसार आफ्ना नागरिकहरूलाई उले ग्यारेन्टी गरेका हकहरूको सूची हो। कतिपय सन्दर्भमा हामी मानव अधिकार भनेको के हो र मौलिक हक भनेको के हो भन्ने विषयमा आलोचिन्छौँ। सबै मौलिक हकहरू मानव अधिकार हुन्, तर सबै मानव अधिकारहरू मौलिक हक नहुन सक्छन्। किनभने मौलिक हक भनेको जहिले पनि राज्यले आफ्नो क्षमताले भ्याएसम्म संविधानमा उल्लेख गर्ने व्यवस्था गरेको हुन्छ। आफ्नो क्षमता अनुसार आफ्ना नागरिकहरूलाई राज्यले ग्यारेन्टी गरेका, संविधानमा उल्लेख गरेर ग्यारेन्टी गरेका हकहरूको सूचीलाई हामी के भन्छौँ त मौलिक हक भन्छौँ। अब मौलिक हक पनि अहिले सामान्यतया 3 तरिकाका मौलिक हकहरू हामीले हेर्न सक्छौँ। संविधानमा व्यवस्था भएका 3 तरिकाका मौलिक हकहरू हुन्छन्। कतिपय मौलिक हकहरू आफ्नो देशको सीमाभित्र रहेका नागरिक, आफ्ना नागरिक या नागरिक बाहेकका व्यक्तिहरूलाई पनि देशका विदेशका सबैलाई प्रदान गरिएको हुन्छ, जसलाई हामी व्यक्तिले प्राप्त गर्ने मौलिक हक भन्छौँ। त्यो हक अधिकार जुन चाहिँ नेपालको नागरिक नभएको व्यक्तिले पनि, अर्थात् विदेशबाट नेपालमा कुनै सन्दर्भमा कुनै काम विशेषले नेपालमा आएको व्यक्तिले पनि उपयोग गर्न पाउँछ, उपभोग गर्न पाउँछ भने त्यस्तो अधिकारलाई हामी व्यक्तिले प्राप्त गर्ने मौलिक हक भन्छौँ भने नागरिकले मात्रै प्राप्त गर्ने हकहरूलाई चाहिँ नागरिकले प्राप्त गर्ने मौलिक हक भन्छौँ। र कतिपय हकहरू चाहिँ समूहलाई प्रदान गरिएका पनि छन्, समुदायलाई या सम्प्रदायलाई प्रदान गरिएका मौलिक हकहरू पनि छन्। मौलिक हकको धारावाहिक छलफल गर्ने बेलामा हामीले यी विषयमा पनि छलफल गर्नेछौँ। आउनुहोस् आजको छलफललाई सुरुवात गरौँ धारा 16 बाट। नेपालको संविधान धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक उल्लेख गरिएको छ। यसले के भन्छ भने प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। अब यो हक नेपालभित्र बसोबास गर्ने नेपालका नागरिक या विदेशबाट नेपाल घुम्न आएका पर्यटक, भनौँ न व्यक्ति, नेपालको नागरिक नभएका जोसुकैले पनि के गर्न पाउँछन्, उपभोग गर्न पाउँछन्। यो व्यक्तिलाई दिएको अधिकारको विषय हो। र अर्को चाहिँ कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने पनि यो धारामा उल्लेख भएको छ। यो मानव अधिकारसँग जोडिएको विषय र सम्मानपूर्वक बाँच्न पाउने हक जो चाहिँ व्यक्तिलाई पनि लागू हुन्छ। हाम्रो नेपालको नागरिकलाई मात्रै होइन, नेपालभन्दा बाहिरको व्यक्तिलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन नै बनाइने छैन अथवा कसैलाई पनि मृत्युदण्ड दिइने छैन भन्ने विषय चाहिँ यहाँ उल्लेख भएको छ। यो तपाईलाई परीक्षामा सोध्ने बेलामा मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने कुरा कहाँ उल्लेख गरिएको छ भन्ने कुरा सोध्न सक्छ एउटा धारा 16 मा। र अर्को कुरा सम्मानपूर्वक बाँच्न पाउने हक कति धारामा उल्लेख गरिएको छ भन्ने व्यवस्था पनि सोध्न सक्छ। यो हकलाई योभन्दा अघिल्लो संविधानमा स्वतन्त्रताको हकभित्र समावेश गरिएको थियो। अहिले यसलाई अलग्गै नयाँ मौलिक हकको रूपमा उल्लेख गरिएको छ। लागौँ धारा 17 तर्फ। धारा 17 मा स्वतन्त्रताको हकलाई उल्लेख गरिएको छ। कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन भन्ने विषय यो धारामा उल्लेख गरिएको छ। यसमा चाहिँ नागरिकलाई देहायका स्वतन्त्रता हुनेछन् भनेर उल्लेख गरिएको छ भने समग्रमा व्यक्तिलाई पनि अधिकार प्रदान गरिएको छ। विचार अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, हतियार लिएर चाहिँ हिँड्न पाइएन है। त्यसो भनेपछि राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने, उद्योग व्यापार व्यवसाय स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता नागरिकहरूलाई के गरिएको छ, प्रदान गरिएको छ। यो चाहिँ स्वतन्त्रताको हकमा समावेश भएको विषय हो। तपाईलाई परीक्षामा सोध्ने बेलामा स्वतन्त्रताको हक कति धारामा छ भनेर उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ, अथवा चाहिँ नागरिकहरूले उपभोग गर्न पाउने स्वतन्त्रताहरू के हुन् उल्लेख गर्नुहोस् भनेर तपाईलाई वस्तुगत नभएर विषयगत प्रश्नमा पनि सोध्न सक्छ। अब लागौँ समानताको हकतर्फ। समानताको हकले के भन्छ भने सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् भन्ने व्यवस्था नेपालको संविधानको धारा 18 मा उल्लेख गरिएको छ। त्यसैगरी सामान्य कानुनको प्रयोगमा
कुनै आधारमा विभेद गरिने छैन, भेदभाव गरिने छैन भन्ने विषय पनि समानताको हकमा उल्लेख गरिएको छ। यहाँ अब मैले बुझाउनको लागि तपाईँहरूलाई सामान्य कानुनको प्रयोगमा कुनै आधारमा भेदभाव गरिने छैन भन्ने मात्र यहाँ लेखेँ। त्यसले चाहिँ संविधानमा तपाईँको भाषा, लिङ्ग, क्षेत्र, उमेर, शिक्षा, स्वास्थ्य यावत कुराहरूलाई उल्लेख गरेको छ, तपाईँहरूले हेर्न सक्नुहोला। यो भनेको कुनै पनि आधारमा सामान्य कानुनको प्रयोग गर्दा कसैलाई पनि विभेद गरिने छैन भन्ने विषय समानताको हकमा उल्लेख भएको छ भन्ने सम्झिनु पर्यो। त्यस्तै गरी राज्यले नागरिकहरूका बीच कुनै आधारमा भेदभाव गर्ने छैन, तर भन्ने कुराले हेर्नुहोस् है, सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएका नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन भन्ने कुरा यसमा उल्लेख गरिएको छ। भनेको मतलब अब तपाईँहरूको महिलालाई, जनजातिलाई, आदिवासीलाई, दलितलाई विशेष व्यवस्था गर्नु भनेको समानता विरोधी होइन। यो भनेको सांस्कृतिक र सामाजिक दृष्टिले पिछडिएका नागरिकहरूको संरक्षण, सशक्तिकरण वा विकासका लागि गरिएका व्यवस्था हुन् भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने व्यवस्था पनि यसमा गरिएको छ। भन्नुको मतलब तपाईँलाई सोध्न सक्ने प्रश्नमध्येको एकदमै इम्पोर्टेन्ट प्रश्न पनि यो हो, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक वा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भनेको महिला र पुरुषलाई लैङ्गिक आधारमा भन्दा बित्तिकै महिला र पुरुषलाई कुनै पनि काम गर्दा, समान काम गर्दा समान पारिश्रमिक दिनुपर्छ। हैन, काम फरक भयो भने पारिश्रमिक फरक हुनसक्छ, तर समान कामका लागि समान पारिश्रमिक हुनुपर्छ र सामाजिक सुरक्षामा पनि कुनै भेदभाव गरिने छैन भन्ने कुरा यसमा उल्लेख गरिएको छ। यो तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने एउटा प्रश्न हो। त्यस्तै गरी पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने कुरा पनि यसमा उल्लेख गरिएको छ। अब कहिलेकाहीँ यो क्वेसन तपाईँहरूलाई यो लाइनलाई जोडेर के सोध्न सक्छ भने पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने कुरा कुन धारामा उल्लेख गरिएको छ अथवा कुन मौलिक हकमा उल्लेख भएको छ भन्ने कुरा सोध्न सक्छ। अब यसमा हामीले पैतृक सम्पत्ति भन्दा बित्तिकै सामान्यतया अब छोराछोरीको समान हक लाग्ने भनेको हुनाले महिलाको हक हो कि भन्ने पनि लाग्न सक्छ, अथवा सम्पत्तिसँग जोडिएको विषय भएको हुनाले हामीलाई सम्पत्तिको हक हो कि भन्ने लाग्न सक्छ। तर यो हक चाहिँ समानताको हकमा लिस्टेड अथवा सूचीकृत गरिएको छ। यसलाई तपाईँहरूले सम्झिनु होला, यो इक्जाममा सोध्न सक्ने एउटा महत्त्वपूर्ण विषय हो। अब लागौँ धारा 19मा। धारा 19मा सञ्चारको हकको व्यवस्था गरिएको छ। यसले के भन्छ भन्दा प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। यसको अर्थ के हो भन्दाखेरि कुनै पनि विषय छाप्नको लागि या प्रकाशन गर्नको लागि या प्रसारण गर्नको लागि, सूचना प्रवाह गर्नको लागि राज्यले सुरुमै प्रतिबन्ध लगाउने छैन। तर यसको अर्थ के हुनसक्छ त भन्दा छापिसकेपछि चाहिँ कानुनअनुसार प्रतिबन्ध लगाउन सक्ने विषय चाहिँ हुन्छ है भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। कुनै सामग्री मुद्रण, प्रकाशन, प्रसारण गरे वा छापे बापत छापा वा अन्य सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज गर्ने वा त्यस्तो सामग्री जफत गरिने छैन भन्ने व्यवस्था पनि सञ्चारको हकमा उल्लेख गरिएको छ। त्यसै गरी कानुन बमोजिम बाहेक कुनै छापा, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार साधनलाई अवरुद्ध गरिने छैन भन्ने व्यवस्था पनि धारा 19मा छ। तपाईँलाई सामान्यतया धारा 19मा कुन मौलिक हकको व्यवस्था गरिएको छ भनेर सोध्न सक्छ भने अर्को विषय भनेको सञ्चारको हक कति धारामा उल्लेख गरिएको छ भनेर सोध्न सक्छ। यो विषयमा तपाईँहरू जानकार भइहाल्नुभयो। लागौँ धारा 20मा। धारा 20मा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ। यसले के भन्छ भने कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन भनेको छ। त्यसै गरी पक्राउ परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने तथा कानुनी व्यवसायीद्वारा पूर्वपक्ष गर्ने हक हुनेछ भन्ने उल्लेख गरेको छ भने त्यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहनेछ। भन्नुको मतलब कुनै पनि कानुन व्यवसाय तपाईँले राख्नुभयो र कानुन व्यवसायीले तपाईँलाई जुन सल्लाह दिएको छ त्यो सल्लाह चाहिँ गोप्य राख्न पाउने अधिकार पनि उसले प्राप्त गर्नेछ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। त्यसै गरी शत्रु देशका नागरिकको हकमा यो लागू हुने छैन भनेको छ। अब यहाँ के भन्यो त भन्दा माथि व्यक्तिलाई दिएको अधिकार भयो हैन, तर व्यक्तिको भनेको मतलब हरेक देशका नागरिकहरू जुन नेपालमा आएर बसोबास गरेका छन् तिनीहरूले यो अधिकारको उपभोग गर्न पाउने भए, तर कुनै सन्दर्भमा शत्रु देश भनेर हामीले पहिचान गरेका छौँ भने त्यस्तो शत्रु देशको नागरिकको हकमा चाहिँ यो व्यवस्था लागू हुँदैन भनेर पनि उल्लेख गरेको छ। पक्राउ गरिएको व्यक्तिलाई बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ भनेको छ। यसको अर्थ जहिले पनि प्रहरीले तपाईँलाई पक्राउ गर्यो भने जस्तोसुकै अवस्थामा भए पनि प्रहरीले
24 घण्टाभित्र, 24 घण्टा भनेको बाटोको म्याद बाहेक भनेको छ। जनरली अड्डा बसेको समयलाई हेरिन्छ यसमा। बिदा छ भने बिदा पछाडिको कुरा भयो। बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने छ भनेको छ। यहाँ मुद्दा हेर्ने अधिकारी भनेको सामान्यतया न्यायाधीशहरू हुन्छन्, न्यायालयमा अथवा कुनै पनि अदालतमा लगेर उसलाई उपस्थित गराउनुपर्छ भनिएको हो। तर त्यस्तो अधिकारीबाट आदेश भएमा बाहेक पक्राउ भएको व्यक्तिलाई थुनामा राखिने छैन भनेको मतलब अदालतको अनुमति बिना कुनै पनि व्यक्तिलाई थुनामा राख्न पाइँदैन। तर निवारक नजरबन्दमा राखेका व्यक्ति र शत्रु देशको नागरिकमा यो लागू हुने छैन भनेको छ। यो पनि तपाईँहरूले बुझ्नुहुन्छ। तत्काल प्रचलित कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजाय भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिए भन्दा बढी सजाय दिइने छैन भनेको छ। हैन, कानुनमा तोके भन्दा बढी सजाय पनि नपाउने हक अथवा जति कानुनले तोकेको छ त्यति अनुसारको मात्रै सजाय पाउने हक सबै व्यक्तिलाई छ भन्ने कुरा यसमा उल्लेख गरिएको छ। कुनै पनि अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भनेको के भनेको भने कसैलाई पक्रिँदैमा अथवा कसैको विरुद्ध अदालतमा मुद्दा दायर गर्दैमा त्यसलाई अपराधीकरण गर्नु हुँदैन अथवा त्यसलाई अपराधी मान्नु हुँदैन। जब अदालतले त्यसलाई कसुरलाई प्रमाणित गर्छ, अदालतको फैसलाद्वारा त्यो प्रमाणित हुन्छ, तब मात्रै त्यसलाई हामीले के भन्छौँ, कसुरदार भन्छौँ भन्ने व्यवस्था पनि न्याय सम्बन्धी हकमा उल्लेख भएको छ। त्यसै गरी कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एकपटकभन्दा बढी मुद्दा चलाइने वा सजाय दिने छैन भनेको एउटा कसुरमा एकचोटि गरेको कसुरको लागि एकपटक मात्रै मुद्दा र एकपटक सजाय दिने व्यवस्था कानुनमा गरेको छ। त्यसै गरी कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन बाध्य पारिने छैन र प्रत्येक व्यक्तिलाई निजको विरुद्ध गरिएको कारबाहीको जानकारी प्राप्त गर्ने हक हुनेछ र प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष, सक्षम अदालत वा न्यायिक निकायबाट स्वच्छ सुनुवाईको हक हुनेछ। असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भनेको जसले कानुन व्यवसाय राख्न पाउँदैन, जसले अदालतमा गएर मुद्दा मामिला गर्नको निमित्त खर्च गर्ने जोसँग क्षमता छैन, उनीहरूलाई राज्यले निशुल्क कानुनी सहायता प्रदान गर्नुपर्छ भन्ने व्यवस्था पनि यही धारामा उल्लेख गरिएको छ भनेको हो। अब लागौँ धारा 21 तर्फ। धारा 21 मा अपराध पीडितको हक भन्ने उल्लेख गरिएको छ। यसमा चाहिँ अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ भनेको जो पीडित हो उसले के भइरहेको छ, के कुरा प्रगति भइरहेको छ अनुसन्धानमा भन्ने कुरा थाहा पाउने अथवा जानकारी प्राप्त गर्ने हक हुनेछ। त्यसै गरी अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ। उसले क्षतिपूर्ति सहितको न्याय पाउने प्राप्त गर्ने हक हुनेछ भन्ने व्यवस्था पनि अपराध पीडितको हकमा धारा 21 मा गरिएको छ। अब लागौँ धारा 22 मा। धारा 22 मा यातना विरुद्धको हक उल्लेख गरिएको छ। यसले के भन्छ त भन्दाखेरि पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन भन्ने व्यवस्था धारा 22 मा गरिएको छ। त्यसै गरी त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भनेको मतलब के भन्दा कसैले थुनामा रहेको व्यक्तिलाई शारीरिक या मानसिक रूपमा यातना दियो वा उसँग निर्मम, अमानवीय र अपमानजनक व्यवहार गर्यो भने त्यस्तो व्यवहार चाहिँ दण्डनीय हुनेछ र सो व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने अधिकार हुनेछ भन्ने कुरा धारा 22 मा उल्लेख गरिएको छ। अब धारा 23 मा लागौँ। धारा 23 ले भन्छ निवारक नजरबन्द विरुद्धको हक। यसले के भन्छ त भन्दाखेरि नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति वा व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन भन्दछ हैन। त्यसै गरी निवारक नजरबन्दमा रहेको व्यक्तिका स्थितिको बारेमा निजको परिवारका सदस्य वा नजिकको नातेदारलाई कानुन बमोजिम तत्काल जानकारी दिनुपर्ने छ भनेको छ। तर शत्रु देशको नागरिकको हकमा यो लागू हुने छैन भन्छ। अनि निवारक नजरबन्दमा राख्ने अधिकारीले कानुन विपरीत वा बदनियतपूर्वक कुनै व्यक्तिलाई नजरबन्दमा राखेमा त्यस्तो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक पनि हुन्छ भनेको छ। यो पनि तपाईहरुले बुझ्नु होला धारा 23 को व्यवस्था। अब हामी लागौँ धारा 24 मा। धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक उल्लेख गरिएको छ। यसले के भन्छ भन्दा कुनै पनि व्यक्तिलाई दिएको अधिकार छ यो निजी तथा सार्वजनिक स्थानमा कुनै पनि प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन भनेको छ। कुनै वस्तु, सेवा वा सुविधा प्राप्त गर्नबाट रोक लगाइने वा वस्तु, सेवा र सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई मात्र बिक्री वितरण वा प्रदान गरिने छैन भन्ने कुरा उल्लेख गरेको छ। त्यसैगरी कुनै व्यक्ति वा समुदायलाई उच्च वा नीच दर्शाउने, जात जाति वा छुवाछुतको आधारमा सामाजिक भेदभावलाई न्यायोचित ठान्ने,
छुवाछुत तथा जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्न हैन जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न पाइने छैन भनेको छ। व्यक्तिगत स्वतन्त्रता भयो भन्दैमा कुनै जातलाई उच्च कुनै जातलाई निचो देखाउने अथवा जातीय घृणा फैलाउने द्वेष फैलाउने यस्तो कुरालाई चाहिँ कानुनले प्रतिबन्ध गरेको छ। त्यस्तै जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै पनि प्रकारको भेदभाव गर्न नपाइने कुरा पनि उल्लेख गरेको छ। सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधको रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन्। त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने व्यवस्था पनि यो धारामा गरिएको छ धारा 24 मा। अब लागौँ धारा 25 मा। धारा 25 ले के भन्छ भने सम्पत्तिको हक। सम्पत्तिको हकमा के व्यवस्था गरिएको छ भने प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयमा कर लगाउन सक्नेछ भन्ने कुरा पनि यहाँ उल्लेख गरेको छ। कमाउन पाइन्छ, सम्पत्तिको आर्जन गर्न पाइन्छ, बेचबिखन पनि गर्न पाइन्छ, व्यावसायिक लाभ भनेको नाफा कमाउन पनि पाइन्छ, सम्पत्ति सम्बन्धी अन्य कारोबार पनि गर्न पाइन्छ। तर कानुनअनुसार राज्यलाई कर तिर्नुपर्छ। यो कुरा सम्पत्तिको हकमा उल्लेख गरेको छ। भनेको मतलब यसलाई अधिकार सँगसँगै यहाँ के पनि जोडेको छ त भन्दाखेरि दायित्व कर्तव्यको रूपमा पनि यसलाई हेरिएको छ। राज्यले त्यस्तो कानुन बनाउन सक्नेछ र कर लगाउन सक्नेछ भन्ने कुरा उल्लेख गरेको छ। सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारले कुनै अधिकारको सिर्जना गर्ने छैन भनेको छ। कुनै मतलब सार्वजनिक हितका लागि जस्तो बाटो बनाउन, विकास निर्माणका कामहरू गर्नको निमित्त सरकारले जनताको अर्थात् व्यक्तिको नागरिकको सम्पत्ति अधिग्रहण गर्न सक्छ। तर त्यो बाहेक कुनै पनि किसिमले कुनै पनि व्यक्तिको सम्पत्तिको अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप कुनै पनि प्रकारको अधिकार सिर्जना गर्ने अधिकार राज्यलाई हुने छैन भनेको छ। त्यसैगरी सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ भनेको कानुन बमोजिम का आधारमा मात्रै त्यो अधिग्रहण गर्न पाइनेछ भन्ने कुरा सम्पत्तिको हकमा उल्लेख गरेको छ। त्यसैगरी भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण र व्यवसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास र शहरी विकास गर्ने प्रयोजनको लागि राज्यले कानुन बमोजिम, भूमि सुधार, व्यवस्थापन र नियमन गर्न बाधा पर्ने छैन भनेको छ। यसमा फेरि अब यो सम्पत्ति भन्दा अब नेपालमा सबैभन्दा सम्पत्तिको ठुलो रूप भनेकै जग्गा जमिन नेपालमा सम्पत्तिको रूपमा उल्लेख भएको पाइन्छ। त्यसले गर्दाखेरि यहाँ भूमिको व्यवस्थापन गर्न अथवा कानुन बनाउनको लागि यसले बाधा पुर्याएको छैन भन्ने कुरा उल्लेख गरेको छ। त्यो पनि के को लागि भन्दाखेरि यो कृषिको उत्पादन र उत्पादकत्व बढ्न अथवा आधुनिकीकरण गर्न, व्यवसायीकरण गर्न, वातावरणको संरक्षण गर्न, व्यवस्थित आवास र शहरी विकास गर्ने प्रयोजनको लागि राज्यले कानुन बमोजिम, भूमि सुधार, व्यवस्थापन र नियमन गर्न बाधा पर्ने छैन भन्ने उल्लेख गरिएको छ। त्यसैगरी राज्यले सार्वजनिक हितका लागि कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गरेमा त्यस्तो सार्वजनिक हितको सट्टा अर्को कुनै सार्वजनिक हितका लागि त्यस्तो सम्पत्ति प्रयोग गर्न बाधा पर्ने छैन भनेको छ। मतलब अब मानिलिउँ कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गरेर राज्यले लियो, त्यसमा चाहिँ पहिला सार्वजनिक बाटो बनाउने भनेको थियो, पछि चाहिँ सार्वजनिक भवन बनाउनु पर्यो भने त्यसलाई चाहिँ त्यो बाधा परेको चाहिँ मानिने छैन भनेको हो। सार्वजनिक हित हुनु पर्यो, सार्वजनिक उद्देश्य हुनु पर्यो। सार्वजनिक उद्देश्यका लागि राज्यले व्यक्तिगत सम्पत्तिलाई अधिग्रहण गर्न सक्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको हो। अब लागौँ धारा 26 मा। धारा 26 मा धार्मिक स्वतन्त्रताको हक उल्लेख गरिएको छ। धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई, यहाँ चाहिँ धर्ममा आस्था राख्नेलाई भनेको छ है, धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन गर्न, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भनेको छ हैन। धर्मको अवलम्बन गर्न पनि पायो, अभ्यास गर्न पनि पायो र आफ्नो धर्मको संरक्षण गर्न पनि पाउने हक हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। त्यस्तै गरी प्रत्येक धार्मिक सम्प्रदायलाई, अघि मैले तपाईँलाई भनेको थिएँ नि, व्यक्तिलाई, नागरिकलाई र समूहलाई दिने अधिकार, यो चाहिँ समूहलाई प्राप्त गर्ने अधिकार भयो। सम्प्रदायलाई भनेको धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन गर्न र संरक्षण गर्ने हक हुनेछ भनेको छ हैन। जस्तो मन्दिरहरूका गुठीहरू होलान् अथवा कुनै पनि प्रकारको धार्मिक गुठीहरू सञ्चालन गर्न, धार्मिक स्थलहरूको संरक्षण गर्ने हक पनि धार्मिक सम्प्रदायलाई हुनेछ भन्ने कुरा उल्लेख भएको छ। त्यसैगरी कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भनेको छ। अब यसमा स्पष्ट के लेखिएको छ भने कसैले पनि हैन दबावमा कसैको धर्म परिवर्तन गर्ने, गराउने वा अर्काको धर्ममा खलल पार्ने काम वा व्यवहार गर्नु हुँदैन। आफ्नो धर्मको प्र्याक्टिस गर्न पाइयो, अवलम्बन गर्न पाइयो, अभ्यास गर्न पाइयो, त्यसको संरक्षण गर्न पाइयो। तर अर्काको धर्मलाई होच्याउने, अर्काको धर्मलाई
परिवर्तन गराउन खोज्ने अथवा अर्काको धर्मको आस्थामा खलल पुर्याउने व्यवहार गर्नु हुँदैन। त्यस्तो व्यवहार चाहिँ कानुन बमोजिम के हुनेछ, दण्डनीय हुनेछ भनेको छ। यो तपाईँहरूले बुझ्नु पर्यो धारा 26 मा भएको व्यवस्था। अब लागौँ धारा 27 मा। धारा 27 मा सूचनाको हकको व्यवस्था गरिएको छ। सूचनाको हकले के भन्छ त भन्दा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने विशेषमा उल्लेख गरेको छ। त्यसैगरी तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन। अब यहाँ कानुनले के विषय चाहिँ गोप्य रहनेछन् भन्ने विषय चाहिँ उल्लेख गरेको छ। त्यो कानुनले उल्लेख गरेका गोप्य राख्नुपर्ने विषयमा चाहिँ कसैले पनि सूचना माग्न पनि पाउनु छैन र दिन बाध्य पार्ने छैन भनेको छ। यो कुरा धारा 27 मा भएको व्यवस्था तपाईँहरूले राम्ररी बुझ्नु होला। त्यसैगरी धारा 28 तिर लागौँ। धारा 28 ले के भन्छ, गोपनीयताको हक। कुनै पनि व्यक्ति, अब यहाँ व्यक्तिलाई प्राप्त हुने अधिकार छ। यो कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ भनेको छ। कानुनले बाध्य पारेको अवस्थामा बाहेक अथवा कानुन बमोजिम त्यो खुला गर्नुपर्ने बाहेक कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार, चरित्र सम्बन्धी विषय गोप्य रहन्छ भन्ने कुरा चाहिँ गोपनीयताको हकमा उल्लेख गरिएको छ। अब तपाईँले यहाँ के बुझ्नु पर्यो भने धारा 27 मा भएको सूचनाको हक सार्वजनिक निकायसँग सम्बन्धित छ। सार्वजनिक निकायले अथवा राज्यले तपाईँको आफ्नो चासो वा सार्वजनिक सरोकारको विषयमा गरेका काम कारबाही क्रियाकलापको सम्बन्धमा सूचना माग्ने, सूचना प्राप्त गर्ने हक हुन्छ। र व्यक्तिलाई चाहिँ आफ्नो सम्पत्ति, आफ्नो आवास, आफ्नो जीव, आफ्नो लिखत, आफ्नो तथ्याङ्क अनि आफ्नो पत्राचार, आफ्नो चरित्र सम्बन्धी विषय गोप्य राख्न पाउने अधिकार प्रदान गरेको छ। यो विषय चाहिँ धारा 28 मा उल्लेख गरिएको छ भन्ने कुरा हामीले हेर्नु पर्यो। त्यसैगरी धारा 29 मा शोषण विरुद्धको हक छ। प्रत्येक व्यक्तिलाई, यहाँ चाहिँ नागरिकलाई नभएर व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। कसैलाई पनि कुनै किसिमले शोषण गर्न पाइने छैन। कसैलाई बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन। कसैलाई पनि निजी इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। तर सार्वजनिक प्रयोजनको लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन रोक लगाएको मानिने छैन भनेको छ। भन्नुको मतलब कुनै बेला राज्यले तपाईँहरूलाई अनिवार्य राज्यको सेवा गर्ने गरी कानुन बनाउन चाहिँ सक्छ है भन्ने कुरा यसमा उल्लेख गरिएको हो। अब लागौँ धारा 30 मा। धारा 30 मा स्वच्छ वातावरणको हक। अब कहिलेकाहीँ तपाईँलाई मौलिक हकको सन्दर्भमा के सोध्न सक्छ भने मौलिक हकको कार्यान्वयन पक्ष कतिको सबल भएको पाउनुहुन्छ भन्दा कतिपय मौलिक हकहरू राज्यको क्षमताभन्दा बाहिरका पनि छन् हाम्रो संविधानमा। खासमा मौलिक हक भनेकै राज्यले ग्यारेन्टी गर्ने, राज्यले आफ्नो क्षमताले भ्याएसम्म नागरिकहरूलाई ग्यारेन्टी गर्न सक्ने अधिकारहरूको सूची हो, जसलाई संविधानमा उल्लेख गरिएको हुन्छ। तर कतिपय मौलिक हकहरू कस्ता छन् भने राज्यले आफ्नो क्षमताले भ्याउन नसक्ने अथवा क्षमताले प्रदान गर्न नसक्ने अधिकारहरूलाई पनि नेपालको संविधानमा मौलिक हकको रूपमा के गरिएको छ, सूचीकृत गरिएको छ। त्यस्तै हक हो स्वच्छ वातावरणको हक। अब यसले के भन्छ भने प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरण बाँच्न पाउने हक हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेको छ। यो च्यालेन्जिङ विषय हो। यसलाई तपाईँहरूले मौलिक हकको कार्यान्वयनको चुनौतीको सन्दर्भमा यो हकलाई उल्लेख गर्न सक्नुहुन्छ। अब लागौँ धारा 31 मा। धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। यसले के भन्छ भन्दा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। सबैलाई पहुँचको शिक्षामा समान पहुँचको हक हुनेछ भनेको छ। त्यसैगरी प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ भनेको छ। सबैलाई माध्यमिक तहसम्म निःशुल्क शिक्षा प्राप्त गर्ने हक हुनेछ भने आधारभूत तहसम्मको शिक्षा चाहिँ निःशुल्क र अनिवार्य पनि हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्ने कुरा यसमा उल्लेख गरिएको छ। त्यसैगरी दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने कुरा यसमा उल्लेख भएको छ। भने नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, यो एकदम इम्पोर्टेन्ट छ है, प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्ने कुरा पनि धारा 31 मा उल्लेख गरिएको छ। अब लागौँ धारा 32 मा। धारा 32 मा भाषा तथा संस्कृतिको हक उल्लेख गरिएको छ। प्रत्येक व्यक्ति र समुदायलाई, अब यसमा चाहिँ समूहलाई पनि व्यक्तिलाई पनि भनेको छ है। शिक्षाको हकमा पनि हामीले समुदायले प्राप्त गर्ने हकको बारेमा बुझ्यौँ। त्यसैगरी यहाँ पनि के भन्छ त भन्दा भाषा तथा संस्कृतिको हकमा धारा 32 मा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ
र नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, हरेक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ भन्ने कुरा भाषा तथा संस्कृतिको हकमा उल्लेख गरिएको छ धारा 32 मा। अब लागौँ धारा 33 मा। धारा 33 मा रोजगारीको हक उल्लेख गरिएको छ। यसले के भन्छ भन्दा प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। कानुन बमोजिम रोजगारीको हक प्राप्त हुनेछ भनेको छ। रोजगारी सम्बन्धी हक, रोजगारीको हक कार्यान्वयन गर्ने ऐन पनि बनिसकेको छ। प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ। मैले कस्तो काम गर्ने, कुन रोजगारी लिने भन्ने कुरा छनौट गर्न पाउने हक हुनेछ भन्ने कुरा यसमा उल्लेख गरेको छ। अब धारा 34 मा लागौँ। धारा 34 एकदम महत्त्वपूर्ण छ। धारा 34 ले चाहिँ के भन्छ भन्दा श्रमको हक, प्रत्येक श्रमिकलाई उचित श्रमको अभ्यास गर्ने हक हुनेछ र प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक पाउने, सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षा प्राप्त गर्ने हक हुन्छ भन्ने उल्लेख गरिएको छ भने प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने र त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ भन्ने उल्लेख गरिएको छ। अब तपाईँलाई परीक्षामा यो श्रमको हकबाट पहिलो कुरा त के सोध्न सक्छ भने श्रमको हकको धारामा उल्लेख गरिएको छ भनेर सोध्न सक्छ। श्रमको हक चाहिँ धारा 34 मा उल्लेख गरिएको छ। त्यस्तै गरी तपाईँलाई अर्को सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न के हो भन्दाखेरि ट्रेड युनियन खोल्न पाउने अधिकार अथवा ट्रेड युनियन खोल्न पाउने हक कहाँ उल्लेख गरिएको छ भनेर सोध्न सक्छ। श्रमको हक धारा 34 भनेर जान्नु पर्यो। सामूहिक सौदाबाजी गर्न पाउने हक कहाँ उल्लेख गरिएको छ भनेर पनि सोध्न सक्छ। त्यो पनि श्रमको हक धारा 34 भनेर तपाईँले जान्नु पर्यो। एउटा महत्त्वपूर्ण मौलिक हक हो। अब लागौँ धारा 35 मा। धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। यसले के भन्छ भने प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ भनेको छ भने कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गर्ने छैन भनेको। इमर्जेन्सीमा गएर उपचार गर्ने, पैसा नभएर चाहिँ मर्नुपर्ने, त्यहाँ इमर्जेन्सीमा उपचार नहुने व्यवस्था चाहिँ हुने छैन। कानुनले त्यसको बरखिलाफ गरेको छ। सबैलाई इमर्जेन्सीमा सेवा प्राप्त गर्ने हक हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ र प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। अब यहाँ हेर्नुहोस् है, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक छ। माथि चाहिँ प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक छ हैन। तर व्यक्तिलाई चाहिँ यहाँ स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक चाहिँ फेरि कसलाई पनि दिएको छ त व्यक्तिलाई पनि दिएको छ। भन्नुको मतलब व्यक्तिले आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्दैनन्। सबैलाई राज्यले ग्यारेन्टी गरेको छैन। नागरिक आफ्ना नागरिकलाई मात्रै यो अधिकार अथवा यो हक ग्यारेन्टी गरिएको छ भन्ने कुरा बुझ्नु पर्यो। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ भन्ने कुरा उल्लेख छ भने प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइमा समान पहुँचको हक हुनेछ भनेको छ। तपाईँलाई सोध्न सक्छ कि स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक कुन धारामा उल्लेख गरिएको छ भनेर सोध्न सक्छ। यो तपाईँहरूले जान्नु पर्यो। स्वास्थ्य सम्बन्धी हकमा यसलाई उल्लेख गरिएको छ भनेर जान्नुपर्ने भयो। अब लागौँ धारा 36 मा खाद्य सम्बन्धी हक। यो एकदम महत्त्वपूर्ण हक हो। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। अब प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ भनेको खाद्य सुरक्षाको हक प्रदान गरेको छ। त्यसै गरी प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। खाद्य सुरक्षा र खाद्य सम्प्रभुता अहिलेको जल्दो बल्दो विषय हुन्। यसलाई धारा 36 मा खाद्य सम्बन्धी हकमा एकीकृत गरिएको छ। तर तपाईँलाई एक्जाममा सोध्ने बेलामा खाद्य सम्प्रभुताको हक कुन धारामा उल्लेख गरिएको छ, खाद्य सुरक्षाको हक कुन धारामा उल्लेख गरिएको छ भनेर सोध्न सक्छ। यो खाद्य सम्प्रभुता तथा खाद्य हक कार्यान्वयन गर्ने ऐन पनि बनिसकेको छ। तपाईँले यो ऐनबाट पनि यसको जानकारी लिन सक्नुहुन्छ। मैले पनि भनेको के होको श्रृङ्खलामा खाद्य सुरक्षा भनेको के हो र खाद्य सम्प्रभुता भनेको के हो भन्ने विषयमा भिडियो बनाएर राखेको छु। तपाईँले हेर्न सक्नुहुन्छ। माथि त्यसको लिङ्क छ। धारा 37 मा लागौँ। धारा 37 ले आधारभूत आवश्यकता जुन घाँस, बाँस, कपास भन्छौँ हामी, त्यसमा मध्ये दोस्रो घाँस पछाडिको आवासको हकलाई उल्लेख गरेको छ। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भन्ने कुरा धारा 37 मा उल्लेख गरिएको छ। त्यसै गरी कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भन्ने कुरा पनि धारा 37 मा उल्लेख गरिएको छ। अब धारा 38 मा लागौँ। धारा 38 एकदम महत्त्वपूर्ण मौलिक हक हो। यसमा महिलाको हक सम्बन्धी उल्लेख गरिएको छ। यसले के भन्छ भन्दा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भनेको वंशको हक महिलालाई पनि हुनेछ, समान हक हुनेछ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। त्यसै गरी प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनेको छ। सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक महिलासँग जोडिएको विषय हो। यो चाहिँ महिलाहरूले प्राप्त गर्छन्। त्यसै गरी महिला विरुद्ध कुनै पनि किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन भन्ने कुरा महिलाको हकमा उल्लेख छ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक छ।
महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ तथा सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। अब यो तपाईँलाई झुक्काउन सक्छ, कहिलेकाहीँ अब हामी समानताको हकसँग सम्बन्धित छ कि भन्न सक्छौँ। हामीले सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने कुरा महिलाको हकमा उल्लेख गरिएको छ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब लागौँ धारा 39मा। धारा 39मा बालबालिकाको हक उल्लेख गरिएको छ। यसमा चाहिँ प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहितको नामाकरण र जन्मदर्ताको हक हुनेछ। सामान्य कुरा छन् यसमा। जस्तै अब बालबालिकालाई परिवारबाट, राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, हैन, उचित स्याहार, खेलकुद, मनोरञ्जन, सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ भन्ने कुरा छ। त्यस्तै गरी बाल सहभागिताको, बाल न्यायको कुरा, त्यसै गरी द्वन्द्वमा परेका बालबालिका, जोखिममा विस्थापनमा परेका बालबालिकाहरू, अपाङ्ग, असहाय, अनाथ बालबालिकाहरूलाई सोही अनुसारको अधिकार प्राप्त गर्ने, राज्यबाट विशेष सुविधा पाउने हक हुनेछ भन्ने कुरा यसमा उल्लेख गरिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब धारा 40मा लागौँ। धारा 40 एकदम महत्त्वपूर्ण छ, दलितको हक। यसमा के भन्छ भने राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। महिलालाई पनि यही भनेको छ। सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भन्ने व्यवस्था उल्लेख छ। त्यसै गरी दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। अब अघि हामी शिक्षाको हक पढ्ने बेलामा के भन्यौँ त भन्दा प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य र माध्यमिक तहको सम्मको शिक्षा निःशुल्क हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। तर यहाँ के भन्छ त भन्दा दलितलाई चाहिँ, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ भन्ने कुरा उल्लेख गरेको छ। भने प्राविधिक र व्यावसायिक शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने व्यवस्था छ र दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिने कुरा पनि दलितको हकमा उल्लेख गरिएको छ। त्यसै गरी दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकास गर्ने हक हुनेछ भनेको छ। राज्यले त्यहाँमाथि छुट्यो छ। राज्यले दलित समुदायका परम्परागत पेसासँग सम्बन्धित आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप र स्रोत उपलब्ध गराउने कुरा पनि उल्लेख छ। त्यसै गरी राज्यले भूमिहीन दलितका लागि कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउने, एकपटक भनेको छ है, यो एकदम इम्पोर्टेन्ट छ। राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ भन्ने कुरा यहाँ राज्यलाई दायित्व सिर्जना गरेको छ। त्यसै गरी राज्यले आवासहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्ने कुरा पनि दलितको हकमा उल्लेख गरेको छ। दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला, पुरुष र सबै समुदायमा रहेका दलितले समानुपातिक रूपमा उपयोग गर्न पाउने गरी न्यायोचित वितरण गर्नुपर्नेछ भन्ने कुरा पनि यो धारामा उल्लेख गरिएको छ। अब धारा 41मा ज्येष्ठ नागरिकको हक छ। यसमा धेरै केही छैन। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। धारा 42मा लागौँ। धारा 42मा सामाजिक न्यायको हक उल्लेख गरिएको छ। यसले के भन्छ भन्दाखेरि आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेकालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भन्ने कुरा उल्लेख गरेको छ, हैन। त्यस्तै गरी आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न, सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ भनेको छ। अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा सम्मान पहुँचको हक हुनेछ भन्ने कुरा उल्लेख छ। त्यसरी किसानलाई पनि किसानको कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच हुने, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन, कृषि प्रजातिको छनौट र संरक्षणको हक हुने उल्लेख छ। त्यसै गरी सहितका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित, विस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते पीडितलाई न्याय र उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकता साथ अवसर पाउने हक हुनेछ भन्ने कुरा यसमा उल्लेख गरिएको छ। धारा 43 तर्फ लागौँ। धारा 43मा सामाजिक सुरक्षाको हक उल्लेख गरिएको छ। सामाजिक सुरक्षाको हकले के भन्छ त भन्दा आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका, असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ भनेको छ। सामाजिक सुरक्षा सबैले प्राप्त गर्दैन। कसले प्राप्त गर्छन् त भन्दा आर्थिक रूपमा विपन्नले प्राप्त गर्छन् एउटा, अर्को अशक्त र असहाय अवस्थामा रहेकाले प्राप्त गर्छन्, असहाय एकल महिलाले प्राप्त गर्छन्, अपाङ्गता भएकाले प्राप्त गर्छन्, बालबालिकाले प्राप्त गर्छन्, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई चाहिँ कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुने कुरा यहाँ उल्लेख गरिएको छ।
अब लागौँ धारा 44मा। धारा 44मा उपभोक्ताको हक, यो पनि नयाँ मौलिक हकको रूपमा नेपालको संविधानमा सूचीकृत गरिएको छ। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। गुणस्तरीय वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ हैन। गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने कुरा उल्लेख छ। लागौँ धारा 45। धारा 45मा देश निकाला विरुद्धको हक छ। यो भनेको कसैलाई पनि देश निकाला गरिने छैन भन्ने कुरा यसमा उल्लेख गरिएको छ। कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन, कुनै पनि अवस्थामा नागरिकलाई देश छोडेर बाहिर जाऊ भनिने छैन भन्ने कुरा उल्लेख गरिएको हो। यो लागौँ धारा 46मा। धारा 46मा संवैधानिक उपचारको हक उल्लेख गरिएको छ। अब यो अघि पनि मैले भने यस भागद्वारा प्रदत्त हकको प्रचलनका लागि धारा 133 वा 144मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ भनेको छ। यो जति पनि मौलिक हकहरू छन् ती मौलिक हकहरूको हनन भएको खण्डमा राज्य विरुद्ध हामीले के गर्न सक्छौँ, मुद्दा हाल्न सक्छौँ, रिट दायर गर्न सक्छौँ। त्यो भएर हामी राज्य विरुद्धका हक पनि भन्छौँ हामीले। यदि मौलिक हकको हनन भयो अथवा मौलिक हकको उपभोग गर्ने अवसर प्रदान भएन भने हामीले चाहिँ यो संविधानको धारा 133 र 144मा भएका व्यवस्था बमोजिम संवैधानिक उपचार प्राप्त गर्ने हक हुनेछ भन्ने कुरा धारा 46मा उल्लेख गरिएको छ। धारा 47 तर्फ लागौँ। धारा 47मा मौलिक हकको कार्यान्वयन भन्ने व्यवस्था छ। यो भनेको यस भागमा जति पनि मौलिक हकहरू छन्, धारा 16 देखि धारा 46सम्म रहेका 31वटा मौलिक हकहरू, ती मौलिक हकको कार्यान्वयन गर्नको निमित्त यदि कानुन बनाउनु पर्नेछ भने राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भन्ने कुरा उल्लेख भएको छ र नेपालको सन्दर्भमा ती कानुनहरू बनिसकेको अवस्था पनि छ। धारा 47मा मौलिक हकको कार्यान्वयनको व्यवस्था। अब धारा 48मा लागौँ। धारा 48 एकदमै महत्त्वपूर्ण छ। तपाईलाई वस्तुगत मात्रै नभएर विषयगत रूपमा पनि तपाईलाई नेपालको संविधानमा उल्लेख भएका नागरिकका कर्तव्यहरू उल्लेख गर्नुस् भनेर सोध्न सक्छ। नेपालको संविधानमा नागरिकका कर्तव्य भनेर धारा 48मा उल्लेख गरिएको छ। त्यसमा प्रत्येक नागरिकलाई नागरिकका कर्तव्यलाई देहाय बमोजिम हुनेछन् भनेर यहाँ उल्लेख गरिएको छ। त्यसमा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने। पहिलो कुरा के भनेको छ त भन्दा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने। पहिलो कर्तव्य भनेको रक्षा गर्ने। के रक्षा गर्ने त भन्दा राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डता, तीनटा कुराको रक्षा गर्ने। अर्को पालना गर्ने भन्छ। के को पालना गर्ने? संविधान र कानुनको पालना गर्ने कर्तव्य हुनेछ भन्छ। अर्को चाहिँ सेवा गर्ने। के को सेवा गर्ने भन्दाखेरि राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने हैन। र अर्को चाहिँ संरक्षण गर्ने भनेको सम्पत्ति, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने भनेर 4वटा बुँदामा नागरिकका कर्तव्य नेपालको संविधानको धारा 48मा उल्लेख गरिएको छ। यति भएपछि नेपालको संविधान भाग 3मा रहेको मौलिक हक र कर्तव्यका व्यवस्थाहरू सम्बन्धी यहाँहरूले धेरै थोरै जानकारी प्राप्त गर्नुभएको होला भन्ने मैले अपेक्षा गरेको छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु होला। यदि तपाईँले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तपाईँले सब्स्क्राइब गरिदिनु भयो भने मलाई थप हौसला प्रदान हुनेछ। म नयाँ नयाँ भिडियो लिएर तपाईँसामु उपस्थित हुन आउनेछु भन्दै यहाँहरूको समय सुखद भएर बितोस्। अर्को भिडियोमा अवश्य पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि म चाहिँ बिदा हुन्छु। नमस्कार।